त्यो युवाहरू आउनुहोस् न जीवनको कथा हाल्ने म चाहिँ एउटा ठाउँ बनाइदिन्छु मैले हेर्दा हाँसो हुन्छ मेरो छोरी भएन छोरी भएको मैले भन्थेँ कमसेकम चाहिँ होइन धेरै अलिकति टाढा बसेर कुरा गरेर त दसजनासँग त सङ्गत गर्नु पऱ्यो नि जीवनको आफ्नो चाहिँ हिरो खोज्ने अनि हिरो चाहिँ यसो हेर्दा ठिकै भयो भोलिपल्ट चाहिँ काखी गनाउनु पऱ्यो भने के गर्ने चाहिँ सास गनाउनेर चाहिँ रातभरि घुर्नै पऱ्यो भने के गर्ने भनेपछि चाहिँ डिफ्रेन्ट रुममा बस्यो भने यसले घुर्छ कि घुर्दैन भनेर त हेर्नु पऱ्यो नि ऊ ठिक छ कि बेठिक छ कि जीवनको उद्देश्य के हो समकक्षी छ कि छैन मेल हुन्छ कि हुँदैन त खोज्नु पऱ्यो नि तर यो खोज गर्ने ठाउँ कहाँ भनेको संवाद गर्ने ठाउँ कहाँ त्यो प्रेमलाप गर्ने मान्छेले मान्छे जोड्ने ठाउँ कहाँ एउटा खुला ठाउँमा गएर जीवनको सङ्गीत सुन्ने अरू गर्ने रुचि कुरा गर्ने अरू गर्ने अनि यो बेला पुतलीसँग कुरा गर्ने रुखपातको कुरा गर्ने जरा हेर्ने अरू हेर्ने अनि चाहिँ बहिरहेको खोलामा यसो चाहिँ खुट्टो चोप्लेर ठन्डा दिमागले जीवनको उद्देश्य भने योसँग समकक्षी छैन भोलि छोड्यो भयो नि साग किन्दाखेरि चाहिँ दस रुपियाँले दसपल्ट उल्टाइ पल्टाइ गर्नुभयो नि अनि आफ्नो हुनेवाला ज्वाइँलाई त यताबाट हेर्ने उताबाट सही एङ्गलबाट हेर्नु परेन अब एङ्गल मिलाउने ठाउँ कहाँ भनेको सिनेमा हल गयो पछाडिबाट ट्वाङ हानिहाल्छ कथा हाल्ने पनि दिँदैन अब अहिले चाहिँ के चाहिँ प्रहरीभित्रको यो कुराले म चाहिँ होइन युवाहरूको लागि सम्मानमा म खरो रूपमा उठाउँछु छाता लिएछ मोटरसाइकलमा गएछ अनि चाहिँ यो किर्तिपुरको एउटा ढुङ्गामा छेकिएर प्रेम गर्ने ठाउँ छैन अनि त्यहाँ ढुङ्गामा छेकेर अलिअलि कथा हालेको त पुलिसले चाहिँ आएर झ्याप पारेर मोबाइल खोजेर घर घरमा भनेर पत्रिकामा छपाउनु पाइन्छ मान्छेको निजी जीवन छैन जीवनको कथा हाल्न पाइँदैन केही मान्छेले यो अराजक म अराजकै मान्छे हो क्या यो नयाँ पुस्ताले आधार खडा गर्नु परेन भनेको मिनी स्कर्ट लगाएकोमा भएन एउटा ढिङ्गो जुत्ता लगायो भने प्रहरीको काम कि ढिङ्गो जुत्ता काट्दैन नि कस्तो चाहिँ यो प्रहरी चाहिँ सेवा गर्ने हो कि एउटा चाहिँ अब पिसाब गर्ने ठाउँ हामीले चाहिँ गरेका छैन पिसाब फेरिरहेको छ रोड इन्सपेक्टर भनेर पिसाब फेर्दा फेरि पनि लात हालेर यहाँ चाहिँ पिसाब चाहिँ जिउभरि बगाउने यस्तो अमैलाहरू चाहिँ समाज बनाउनु पाइन्छ हाम्रो प्रहरीले त गएर चाहिँ ढोक्नु पऱ्यो हाम्रो राज्यले गर्न सकेन म राज्यको अङ्ग हुँ त्यसरी माई यो पुलिस विल बी वेल ट्रेन नभए एकजना पनि नराख्ने ल्याउने नै अर्को प्रहरी बरु चाहिँ ट्राफिक प्रहरीले यस्तो मर्यादा दिने सामाजिक सुरक्षा ट्राफिक व्यवस्था यो वातावरणको लागि एकदम क्लियर हुनुहोस् है मैले चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरण त्यो लगभग कब्जा गर्नुपर्छ भनेको छु एउटा चाहिँ म आन्दोलन गर्छु है सबै चाहिँ भोलिको जित्ने मेयरहरू चाहिँ मलाई साथ दिनुपर्छ त्यो सबै पार्टीको मान्छेले साझा आन्दोलन यो काठमाडौँ महानगरपालिकाले चाहिँ 4 अरब दिएर फोहोर पनि यो पनि यो पनि जिम्मा दिनु पाइन्छ राज्यले राज्यले चाहिँ जब यो स्थानीय सरकार हो भने यहाँको क्षेत्राधिकार सबै चाहिँ दिनु पऱ्यो बाटो हो कि ढल हो कि अर्को हो कि पार्क हो सबै दिनु पऱ्यो अनि 4 अरब ठाउँमा 40 अरब दिएपछि राज्यले अरू कुरा गरे भयो नि सबै कुरामा इन्टरभेन्सन गर्न पाइन्छ रानी पोखरी मैले भने फलान मैले बनाउने भनेर टोक्सो लगाउनु पाइन्छ त्यसैले हामीले गणतन्त्रभित्र चाहिँ संस्थागत गरेको चाहिँ कैयन कुराहरू संविधान प्रदत्त कुराले नागिरहेछ है त्यसैले यो सबै चाहिँ नगरपालिकालाई चाहिँ उसले चाहिँ दिनुपर्ने अधिकार प्रदत्त गर्नु पऱ्यो अर्को रिसोर्स दिएपछि हामी आत्मनिर्भर हुन्छौँ र यो पनि त राज्यकै काम हो नि त्यो केन्द्रीय सरकारकै सेवार्थ काम भएको यति चाहिँ बुझ्नु पऱ्यो क्या त्यो सामन्तहरूले चाहिँ अरू चाहिँ हलिहरूलाई अरूलाई भनेर उनीहरूले खटाइ खटाइ चाहिँ यति दिउँ भन्ने पनि हुन्छ फेरि पनि यहाँभित्रको सामन्तवाद तोड्नुपर्छ है यहाँभित्रको सामन्तवाद तोडिन्छ यो काठमाडौँ उपत्यका विकास प्राधिकरण हामीलाई चाहिँ अधिकार सम्पन्न बनाएर चाहिँ स्रोत भएको लगत्तै सबभन्दा पहिला गर्ने काठमाडौँका सबै चाहिँ मेयरहरू बसेर यहाँ 16-17 चाहिँ साना नाका ठुलो नाकाहरू छ काठमाडौँभित्र अनि यो बर्खामा चाहिँ प्रत्येक चाहिँ दिनको लाखौँ मोटरसाइकल हुन्छ गाडी हुन्छ अनि सबैले पाङ्रामा भित्र अनि चाहिँ चेसिसमा चाहिँ माटो बोकेर आउने लाखौँ गाडी यहाँ आउने अनि यहाँ बसेपछि भोलि होइन दिनभरि राखेपछि सुक्ने अनि बेलुकी भएपछि फेरि चाहिँ माटो झारेर गएपछि अनि धुलो नउडे कहाँ हुन्छ भनेको त्यसैले काठमाडौँ महानगरपालिका चाहिँ होइन एक्लै गर्ने होइन त्यो सबै ठाउँमा नाका गर्ने चाहिँ गाडी आएको लगत्तै एकीकृत सुरक्षा जाँच केन्द्र भन्ने सुरक्षा भनेपछि अलिक होसियार हुन्छ प्रहरी राख्ने नगर प्रहरी राख्ने आएको गाडीलाई चाहिँ त्यहाँ रक्सी खाएको छ कि फलान छ कि त्यो होइन ड्राइभरले आफैले चलाएको हो कि खलासी हो कि चोरहरू डकैतीहरू अरू गएको फरार भएका मान्छे आए कि तस्करीका सामान आएको सबै गएपछि रासो 10 गुणा हुन्छ र त्यो बिचमै त्यो गाडी सर्किँदै गएर एउटा छेउमा चाहिँ सहरभित्र आउँदाखेरि नुहाइ धुवाइ गरेर एकदम फ्रेस भएर आयो भने होइन अब त्यसपछि त यो माटोको कुरा भयो यहाँको 90% जति चाहिँ होइन यहाँको प्रब्लम भनेको डस्ट पल्युसन है
त्यो 90% भएपछि धुवाको कुरा त म 500 वटा चाहिँ गाडी किन होला 700 वटा किन होला हाम्रो इन्भेस्टमेन्ट कम्पनीले किन्ने अहिलेको व्यापारीहरू जसले अरबौँ अरब रुपियाँ लगानी गर्छ उहाँको कोअपरेसन नबिकन चाहिँ सबैले हटाउँछु भन्ने चाहिँ यो दुस्साहस नगरे हुन्छ विक्रम टेम्पो मैले मात्र हटाएको है विक्रम टेम्पो हो काठमाडौँको 1600 विक्रम टेम्पोले उहाँहरूलाई चित्त बुझाएर हटाउने म मात्र राज्यले गर्न मैले काम गरेँ मेरो अनुभव छ त्यसले मैले भनेको इलेक्ट्रिक भेहिकल विल गो फर इलेक्ट्रिक इज गुड तर यो प्राइभेट सेक्टरले जुन इन्भेस्टमेन्ट छ त्यहाँको त्यसको ग्यारेन्टी गर्नुपर्छ सुरक्षा गर्नुपर्छ राज्यले मात्र ल्याउनु हुँदैन त्यसको लगत्तै आउटर रिङ रोड चाहिँ हामी खोल्ने यो बाहेक चाहिँ बागबजारको एउटा उदाहरण दियो काठमाडौँभरि चाहिँ उपत्यकाभरि लाग्छ बागबजारको चाहिँ छेउमा तपाईँ रत्न पुस्तकबाट गएपछि त्यहाँनिर यो कृषि विकास बैङ्क भन्ने एउटा छ त्यहाँ पछि भण्डारीज्यूहरू भएर चाहिँ कमलानीमा बाटो निस्किन्छ यो एउटा पर्खाल छ मेरो लागि एक दिन हो एउटा प्रक्रिया पुर्याएपछि एक दिन हो त्यस्तो बाटो चारवटा चाहिँ बागबजारबाट खोलेपछि अहिलेसम्म त हामी के भयो कमलादी घुमेर घन्टाघर घुमेर फनफरी घुम्ने भयो नि त्यो फनफरी सिक्दियो क्या यो मैले फिसिया सर्कल भन्छु क्या दुष्ट चक्र हुन्छ नि दुष्टको चक्र छ त्यसलाई तोड्नु पऱ्यो अब नागरिकहरू चाहिँ गाडी नगए पनि हिँड्न थालेपछि त मोटरसाइकल र साइकल हिँड्न थालेपछि के होला यो काठमाडौँ भ्यालीभित्र लागू गर्ने हो त्यो दुष्चक्र चिन्नु पऱ्यो क्या त्यसैले अहिले इन्भाइरोमेन्टको केसमा हामीले चाहिँ विद्युत चाहिँ भेहिकलहरू ल्याएपछि त्यो बाल मैत्री हुनु पऱ्यो अपाङ्ग मैत्री हुनु पऱ्यो अपाङ्ग मैत्रीलाई छोड्न पाइँदैन है त्यो वृद्ध मैत्री हुनु पऱ्यो त्यो युवाहरूले चाहिँ बरु चाहिँ उभिएर हिँडौँला दुइटा चक्र होला होइन त्यसैले केही नयाँपन त्यो अहिलेसम्म चर्चा नभएको होइन कसैले चाहिँ चर्चा गरे पनि पुस्तकमा भएका त्यो चाहिँ लेखनमा मात्र भएको विषयले कार्यान्वयन गर्ने हो त्यसले मैले तपाईँले चाहिँ प्रश्न रूपमा भने मसँग प्रत्येक चाहिँ कहाँनिर चाहिँ त्यो यो हामी चाहिँ बस पार्कहरू कहाँ राख्ने इस्टर्न बस पार्क कहाँ वेस्टर्न बस पार्क कहाँ हो कति कुरा त हामी कहाँ आउनै पर्दैन ट्रान्सपोर्ट रोड कहाँ हो अहिले रिभर करिडोर कसरी खोल्ने हो र त्यसमा चाहिँ मास ट्रान्जिटमा कसरी जाने भन्ने कुरो मसँग त्यो अध्ययन गरेको सबै डकुमेन्ट छ एकपछि सामुदायिक रूपमा चाहिँ एक्सपर्टसँग छलफल गरी त्यसलाई लागू गर्ने यसमा इन्भेस्टर र प्राइभेट सेक्टर विल बी देयर उहाँहरूको नेतृत्वमा गर्ने हो अर्को एउटा कुरा जस्तै यहाँ आउँदाखेरि यहाँ महानगरको मेयर घुमेर आउँदाखेरि मेरो गौरव मेरो नारा त हजुरले हजुर त्यो सँगै जोडेर सुन्दर र व्यवस्थित महानगर बनाउनु के गर्नु यस्तो भयो क्या म आउँदाखेरि त्यो कहाँ महानगर थियो र त्यो स्थानीय निकाय थियो क्या माथिबाट खटनपट्न गर्ने ठाउँ अनि म आउँदा कालीमाटीमा चाहिँ एउटा झिङ्गा भन्किने चाहिँ एउटा अफिस राखेर महानगर भन्न पाइन्छन् त्यहाँ कि नट त्यतिले पुग्दैन क्या त्योभन्दा केही समय अगाडि त यहाँ यो चुके निवास भन्नेमा बोरामा चाहिँ कागज राखेको हो त्यही त्यो त्यो लिगेसीले मैले कसैले चाहिँ होइन मेरोभन्दा अगाडिका मेयरहरूको बारेमा सन्दर्भ उल्लेखै गर्न चाहन्नँ यो बोलेपछि उहाँले चाहिँ चित्त दुख्छ उमेर गइसक्यो उहाँले किन चित्त दुखाउने तर हालत हामी चाहिँ सुकुम्बासी भनेको चाहिँ अव्यवस्थित बसोबासी नै हो नि म गएपछि त्यहाँबाट हुँदैन भने मैले टेकुमा सारेँ टेकुपछि चाहिँ मैले ल्याउँदा ल्याउँदा चाहिँ मैले बागदरबार पुऱ्याएँ त्यो भुइँको चाहिँ ठाउँलाई मैले त्यहाँ पुर्याएपछि त्यसको त्यहाँ अर्गनाग्राम नै थिएन क्या संरक्षण तालिका नै नभएको फोहोर मैला इकाइ भन्थ्यो वातावरण भन्न जानेको थिएन क्या त्यो कर्मचारी प्रशासन कसरी हेर्ने पनि भन्ने थिएन त्यो हामीले अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट भन्ने पनि थिएन क्या सहरी विकासको लागि त्यो प्लानिङ कमिसन भनेकै थिएन त्यो मेयरलाई जेल आयो मेयरलाई जेल आयो त्यही प्लानिङ कमिसन हुन्छ त्यो त्यो इन्जिनियर पनि विषयगत इन्जिनियर पनि थिएन मैले 4-5 मान्छे इन्जिनियरलाई प्लानिङ कमिसन बनाए नाइस है संसारले हाँक्ने खालको मेरो प्लानिङ ब्याकअप थियो त्यसपछि मैले विस्तारलाई दरबार ल्याएपछि त अलिकति चाहिँ मेयरले गरेको काम जस्तो भयो अब यो मैले किन भनिरहेको छु भने मेरो पहिलाको मेरो पौरख मेरो गौरव होइन मेरो काठमाडौँ भने त्यसले म रिभाइभ गर्छु है हामी विश्वभरका मान्छे चाहिँ यहाँ आएर चाहिँ कङ्ग्लोमेरेसन जोडिएर भएको जातिको त्यो गौरव पहिला पौरखले चिन्नु पऱ्यो क्या सबै जातिहरू यहाँ आए त्यो मधेसबाट यत्रो आए मधेस बन्द हो उहाँहरूको चाहिँ योगदान छैन मल्लहरूको चाहिँ यहाँ भाषा पहिला चाहिँ मैथिली हुन्थ्यो त त्यो मिथिला भाषाले गरेको योगदान यहाँ छैन मिथिला भाषीले गरेको छैन त्यहाँबाट आएका जातिहरू हाम्रो चाहिँ होइन हाम्रो झा त हाम्रो चाहिँ होइन राजोपाध्याय त हाम्रो गुरु हो उहाँहरूको यहाँ योगदान छैन हाम्रो त पूज्य गुरुहरू उहाँहरू हो त्यसैले उहाँहरूलाई मैले मेरो पौरख मेरो गौरव मेरो काठमाडौँ भनेको सबैले आत्मसात गर्न सकियोस् होइन अघि भनेको मेरो कुराले त सुन्दरताको चाहिँ केही फुलझडी हुन्छ क्या मैले भने यो काठमाडौँ वरिपरिको चाहिँ 247-248 चाहिँ
अब भित्र हिजो राणा कालमा के थियो होला भित्र के हुन्थ्यो होला त्यो कारण पर्खाल लाग्यो मान्छेले लाग्छ यो काठमाडौँ बन्द हुँदै नभएको चाहिँ कुरा हुनु पर्यो मैले रिसर्च गरेको छु दुई सय सत अहिले एउटामा चाहिँ खोल्यो भने काल 247 बाँकी छ त्यो चाहिँ अहिलेको होटल हयातको केही पर्खालहरू तोडेपछि 247 बाँकी छ चिन्हित छ कहाँ छ त्यसको लागत मलाई थाहा छ एउटा नमुना चाहिँ केशर महलको चाहिँ यो पर्खाल भत्कायो त्यहाँ चाहिँ नो अब्जेक्सन लेटर भन्ने चाहिँ त्यो थोरको चाहिँ केही घर छ त्यो कहीँ गरे हुन्छ क्या कहीँ नो अब्जेक्सन लेटर दिनेलाई किर्तिपुर गए हुन्छ नि त्यो भत्काएको लागि केशर महल विल बी भिजिबल ठ्याक्क त्यहाँ यस्तो चराचुरुङ्गी आउँछ है त्यहाँ काग आउँछ अरू आउँछ त्यहाँ केशर शमशेरको चाहिँ मूर्ति छ अर्को चाहिँ यस्तो एउटा ल्याम्प पोस्ट छ होइन त्यो ब्रिटेनबाट ल्याएको त्यहाँ काग नआउने पोखरी छ त्यो सिङ्गो घरमा चाहिँ बेलुकी लाइट फ्याँक्यो अर्को भयो म्युजिक लायो त्यसको छ र त्यहाँनिर फोहराहरू भएर अरू फुल फुलाएपछि युवाहरूको केन्द्र भएन त्यो 27 रोपनी जग्गामा हाम्रो पनि आधिपत्य छ भने मान्छेले आत्मसात गर्छ नि